दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन यतिखेर हामी छौँ लुम्बिनी प्रदेशमा, त्यो पनि बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 3 ओराली बजारमा छौँ। दर्शकबिन प्रान्जल सानै उमेरमा 1 वर्षको हुँदाखेरि उहाँ नाच्न थाल्नुभयो अरे। उहाँको मम्मीले यस्तो भन्नुहुन्छ, बाबु 1 वर्षमा चाहिँ उसले एकपटक चाहिँ हामीलाई नाचेर चाहिँ चकित चाहिँ पारेको, हजुर एकदमै चकित पारेको थियो त्यो बेला, हजुर। तर बाबु के थियो भनेपछि 9 महिनादेखि नै बाबु हिँड्थ्यो, अलिअलि उभिन्थ्यो, तर त्यो बेला पनि उभिन्थ्यो बाबु, हिँड्थ्यो, फेरि निदाएको थियो। निदाइसकेपछि हामी भर्खरै बेडमा गएको थियौँ, त्यसपछि अनि बाबु उठ्यो कि, गाना बजिराखेको थियो टिभीमा, अनि बाबु उठेर हामीलाई यसरी हामी पल्टै थियौँ, उठेर आएर त्यहाँनिर जस्तो ऱ्याक थियो ऱ्याकमा टिभीमा गाना बजिरहेको थियो, उठेर आएर नाच्यो कि, हामी पछि उठ्यौँ, बाबु कहाँ गयो त यसरी, अनि ऊ आफ्नो तालमा घुमेर नाचिरह्यो कि, अनि हामी त कतै यसलाई भूत प्रेत लागेर पो यस्तो भएको भने हामी एकछिन डरायौँ भने कि उसलाई देखेर, अनि डरायौँ, डराइसकेपछि एकछिन नाचेपछि अनि के गर्यो, किन यस्तो गर्यो भनेर उसको बाबा पनि दङ्ग पर्नुभयो त्यतिखेर। आफू पढ्दा पछाडि बसेर पनि छोरालाई अगाडि बढाउँदै हुनुहुन्छ र आफू पछाडि बस्नुहुन्छ, छोरा नाच्नुहुन्छ, नाच्न पनि राम्रो नाच्नुहुन्छ, एउटा क्यारिकेचर गर्नुहुन्छ, प्रायः जसो उहाँ चाहिँ दोहोरी गीतमा नाच्नुहुन्छ। टिकटकमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँका गीतहरू, नाचेका धेरै छन्, धेरै भाइरल भएका छन्, मिलियन पुगेका छन् भिडियोहरू, युट्युबमा त्यस्तै छन्, फेसबुकमा छन्, तपाईँ हेर्न सक्नुहुन्छ, जताततै हेर्न सक्नुहुन्छ। उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। फेरि कतिपयले यति पनि भन्नुभएको छ, तपाईँ पछाडि किन उभिराख्नुहुन्छ, म के भन्न चाहन्छु भने दर्शकहरूलाई, बाबुको पछाडि तपाईँ जहिले पनि किन उभिदिनुहुन्छ भन्ने भन्नुभएको छ। योभन्दा पहिला म बाबुको पछाडि नउभिएको कारणले एउटा आइडी बाबुको बेन्ड भएको थियो, अनि एउटा अभिभावक उभिदिनुपर्छ पछाडि भन्ने कारणले गर्दाखेरि मात्रै म उभिएको हुन्छु। आमाले एउटा ब्युटी पार्लर खोलेर अहिले बस्नु भएको छ र छोरालाई पढाइराख्नु भएको छ, उहाँको श्रीमान अहिले बाहिर हुनुहुन्छ, भारतमा रोजगारीको सिलसिलामा काम गर्दै हुनुहुन्छ। चाहिँ अब टाढा भए पनि अब उहाँलाई हामी अब मिस गरिराखेका छौँ, होइन, अब बाबु के हो भनेपछि बाबु भाइरल भएको छ, अब उहाँले अब प्रत्यक्ष रूपमा भइदिएको भए उहाँलाई अझै खुसी लाग्ने थियो होला, होइन। अब कहिले कहिले चाहिँ हामी एकदमै जस्तो खेतमा गएर बिजी भएको हुन्छौँ, त्यतिखेर कहिले कहिले पशुमा मान्छेहरू आइसक्नु भएको हुन्छ, अनि बुवा बोलाउन पर पुग्नु भएको हुन्छ, तिमीहरूको टिकटकले तिमीलाई कति खाना दिन्छ कि भनेर गाली गर्नुहुन्छ कहिले कहिले। टिकटक, फेसबुक, युट्युब जताततै उहाँ छाउनु भएको छ र भाइरल पनि हुनुभएको छ। उहाँलाई अहिले मायाको खाँचो छ, उहाँलाई एउटा जुन आमाले दिनुभएको छ माया, त्यो मायाको खाँचो छ। भाइरल भन्ने चिज त केही दिन होला, 5-6 महिना त्यो भाइरल भन्ने आउँछ जान्छ, भाइरल आज एउटा आयो भाइरल, भोलि अर्को आउँछ भाइरल भन्ने। भाइरल भन्दा पनि आफूसँग भएका सिपहरू सिक्नु पऱ्यो, सक्षम हुनु पऱ्यो। यो भिडियो देखाउँदैछौँ ताकि तपाईँहरूलाई पनि एउटा प्रेरणा मिलोस्, आमाले छोराप्रति गर्ने माया र छोराले आमाप्रति गर्ने माया। दर्शकबिन आज हामीसँग हुनुहुन्छ 11 वर्षीय प्रान्जल सिंह धामी र उहाँको मम्मी पनि हुनुहुन्छ पुष्पा थापा। आज हामी तपाईँहरूलाई उहाँको कथा व्यथा र उहाँ धेरै नाच्नुहुन्छ। तपाईँलाई कस्तो खाले गीतहरू मनपर्छ बढी, तपाईँ केटीको गानामा नाच्नुहुन्छ, अनि केटी बाहेक अरूको गाना मनपर्छ नि केटाको गाना? अब मनै भित्रबाट यो गानामा बनाऊँ भने जस्तो लाग्छ, अनि मम्मीले पनि बनाऊँ भन्नुहुन्छ, अनि मम्मी र मम्मीले बनाउँछ। अब हामी कुरा गर्छौँ तिनै 11 वर्षीय भाइरल टिकटकर्स डान्सर प्रञ्जल सिंह धामीसँग हामी कुराकानी गर्छौँ र उहाँको मम्मी पुष्पा थापासँग पनि हामी कुराकानी गर्छौँ। कृपया यो भिडियो पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। स्वागत छ। नमस्कार। उठ्नु पर्दैन के बाबु, हजुरलाई स्वागत छ। सर्वप्रथम त हजुरहरूलाई नमस्कार घरसम्म आइदिएकोमा। आज यति राम्ररी देख्नु भएको छ हजुर, राम्ररी त छैन, अब आजकै किन राम्ररी देखेँ, सायद खुसीले हो कि। धेरै खुसी हुनुहुन्छ? खुसी छु एकदमै। तपाईँको छोरा हजुर, आफ्नै छोरा हजुर, आफ्नै छोरा
आफ्नै छोरा हो म उसको कान्छी आमा होइन छोरालाई धेरै सपोर्ट गर्नुहुन्छ तपाईँ बसेर ताली बजाउने है हजुर हजुर छोरा नाच्ने हजुर छोराले नाच्छ भन्ने कसरी थाहा भन्नुभयो तपाईँले बाबुको अब किनभने म उसको आमा हो अब मेरो छोराले के गर्छ कस्तो गर्छ भन्ने त मलाई त थाहा त हुनु पऱ्यो नि बाबु त सानैदेखि नै नाचिराखेको थियो अब उसको जन्मिँदाखेरि भन्नाले अब त जन्मिँदैमा त कहाँबाट नाच्छ र उसले भर्खरै भर्खरै उसले त दुध पिउन जानेको मात्र पो हुन्छ त्यतिखेर त अब नाच्ने कुरा भएन बाबु एक वर्षमा चाहिँ उसले एकपटक चाहिँ हामीलाई नाचेर चाहिँ चकित चाहिँ पारेको हजुर एकदमै चकित पारेको थियो त्यो बेला हजुर तर बाबु के थियो भनेपछि 9 महिनादेखि नै बाबु हिँड्थ्यो अलिअलि उभिन्थ्यो तर त्यो बेला पनि उभिन्थ्यो बाबु हिँड्थ्यो न त्यो नाच्दाखेरि त्यो ठाउँमा केही तालसाल परेको थियो कि तालसाल केही पनि थिएन सर हामी सुते सुत्न भनेर गएको थियौँ त्यतिखेर बाबु चाहिँ पहिला निदाएको थियो अनि घरमै नाच्नुभयो कि बाहिर घरमै सर कोठामा हामी अब यहाँ थिएनौँ त्यतिखेर इन्डिया नै थियौँ के अरे उसको बाबासँग हामी हिँडेको थियौँ जम्मू कश्मीरमा थियौँ त्यतिखेर अनि हामी बाबु त्यतिखेर निदाएको थियो अब निदाइसकेपछि हामी भर्खरै बेडमा गएको थियौँ त्यसपछि अनि बाबु उठ्यो कि गाना बजिराखेको थियो टिभीमा अनि बाबु उठेर हामीलाई यसरी हामी पल्टैथ्यौँ उठेर आएर त्यहाँनिर जस्तो ऱ्याग थियो ऱ्यागमा टिभीमा गाना बजिराख्थ्यो उठेर आएर नाच्यो कि हामी पछि उठ्यौँ बाबु कहाँ गयो त यसरी अनि ऊ आफ्नो तालमा घुमेर नाचिरह्यो कि अनि हामी त कतै यसलाई भूत प्रेत लागेर पो यस्तो भएको भने हामी एकछिन डरायौँ भने कि उसलाई देखेर अनि डरायौँ डराइसकेपछि एकछिन नाचेपछि अनि के गर्यो किन यस्तो गर्यो भनेर उसको बाबा पनि दङ्ग पर्नुभयो त्यतिखेर अनि भूत प्रेत पनि देखाउनु भयो कि अनि हामी डराएर घरबेटी तल पनि गएको हो त्यतिखेर घरबेटीको तल पनि गयौँ र अनि यस्तो बाबुलाई के भयो भनेर भन्यो अनि बाबु अनि फेरि घरबेटीले भन्नुभयो त्यस्तो केही डराउनु पर्दैन भन्ने कुराहरू गर्नुभयो अनि फेरि आयौँ अनि बाबु अलि ठुलो भएपछि फेरि अनि आफ्नो नाच्दै नाच्दै जान थाल्यो तिमी त एक वर्षमा नाच्न सिकाएको छ है हजुर त्यसपछि यो नाच्नुपर्छ भनेर कसले प्रेरणा दियो आफै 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 पनि र मम्मीले एकदमै सहयोग गर्नुहुन्थ्यो नाच भन्नाले कसको भिडियो हेर्थ्यो बढी नाचेकै भन्नाले नाचेको कोही हिरो होला कोही हिरोनी होला हजुर कोही कलाकार कसको मन पर्थ्यो सबैभन्दा नाचेको त सबैको मन पर्थ्यो सबैको मनपर्छ यस्तो हो उसले सबैको डान्सहरू प्रायः सबै हेर्ने गर्छ भन्नाले यो नै उसको फेभरेट हो भन्न चाहिँ सकिँदैन तर त्यस्तो हजुर भन्नाले उसले डान्स चाहिँ सबैको हेर्छ अनि हेरिसकेपछि उसलाई अब नाच्ने प्रति उसको आफ्नो नै रुचि नै छ भनिसकेपछि अब म पनि उसलाई यसमा चाहिँ धेरै ऊ गर्छु एकदम हजुर बाबुसँग कुरा गरौँ है हजुर तिमी आज धेरै खुसी भएको छौ है हजुर मसँग बोल्न पाउँदा खुसी भएछ कि कस्तो हजुरसँग बोल्न पाउँदा किन अरू बेला त तिमी निराश हुन्छौ है निराश हुँदैन अनि किन डर लाग्छ डर लाग्दैन अलि डर लाग्छ हजुर मनमा ढुकचुक हुन्छ कहाँ ढुकचुक हुन्छ ढुकचुक मान्नु पर्दैन डराउनु हुँदैन कतिमा पढ्छु अहिले म अहिले क्लास 7 पढ्छु कहाँ पढ्ने अर्नीको इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलमा पढ्ने है हजुर 7 पढ्नुहुन्छ त्यो सँगसँगै नाच सिक्नुहुन्छ है नाच सिक्दैन नाच सिक्नुहुन्न हजुर अनि कहाँ हेरेर सिक्नुभयो नाच आफै आफै भोलिको दिन भविष्यमा के बन्ने छ तपाईँको मेरो भविष्यमा एक्टर एक्टर हजुर डान्स डान्सर पनि बन्ने एक्टर पनि बन्ने लजाओस् एउटा एक्टिङ हजुर कुन कसको सुनाउन चाहनुहुन्छ कि आफै बनाउनु भएको छ नै मैले बनाएको त छैन नै ल ठिकै छ हामी त्यो जुन उहाँको जुन एक्टिङ छ टिकटकमा बनाउनुहुन्छ हामी त्यहीँबाट लिएर केही क्लिपहरू हाइलाइट्समा राख्नेछौँ उहाँका जुन डान्स गरेका एक्टिङ गरेका अनि यतातिर डान्स क्लासहरू छ कि छैन छैन है डान्स सिक्न एकदम मन छ माइकल ज्याक्सन चिन्नुहुन्छ हजुर चिन्छु चिन्नुहुन्छ हजुर तपाईँ प्रायः जस्तो कोट प्यान्ट अनि ह्याट लगाएर नाच्नुहुन्छ तपाईँलाई कस्तो खाले गीतहरू मनपर्छ बढी तपाईँ केटीको गानामा नाच्नुहुन्छ हजुर सरी जेलैमा भन्ने टाइपको हजुर अनि केटी बाहेक अरूको गाना मन पर्दैन केटाको गाना अब मनै भित्रबाट यो गानामा बनाऊँ भने जस्तो लाग्छ अनि मम्मीले पनि बनाऊँ भन्नुहुन्छ अनि मम्मी र मम्मीले बनाउँछ मम्मीले ताली गर्नुहुन्छ मम्मीले तपाईँ नाच्ने है हजुर अनि यति सानो उमेरमा यसरी नाच्नुहुन्छ नाच्दाखेरि स्कुलमा साथीहरूले के भन्छन् साथीहरूले पनि भन्नुहुन्छ के भन्छन् के भन्छन् साथीहरू बिग फ्यान भन्नुहुन्छ अनि बिग फ्यान हजुर ओहो यति पपुलर भइसक्यो है धेरै फ्यान रहेछन् त जे होस् मम्मीलाई मम्मीले कहिले काहीँ पिट्छन् कि नै
पिट्नुहुन्छ कहिले कहिले पिट्नुहुन्छ हजुर किन चक्चक् गरेपछि हजुर धेरै नपढेपछि हजुर धेरै नहाँसो है आज धेरै दान देखाइरहेछन् भाइले हाँसिरहेछन् मुन सायद उहाँ अब नर्भस भएर होला अन्यथा नलिनु होला उहाँको कलालाई हामीले कदर गर्नुपर्छ सबैले कदर गर्नुपर्छ उहाँसँग एउटा प्रतिभा छ यो उमेरमा साथमा पढ्दै गर्दाखेरि उहाँको एउटा सानो एउटा नाच्ने प्रतिभा छ भोलिको दिनमा सिके पनि झन् योभन्दा अझ राम्रो गर्न सक्छन् बेटर कलाको हामीले सम्मान गर्नुपर्छ हामीले माया गर्नुपर्छ सबै साथीहरू घर परिवार जति छन् सबैले सपोर्ट गर्नुपर्छ कलालाई यदि हामीले सपोर्ट गर्यौँ भने भोलि देशका गहना हुन् चान्चुले नसम्झिनुहोस् है तपाईँहरू यो बाबु भनेको भोलि देशको गहना देशको नाम चिनाउने एउटा व्यक्ति हुन् अनि पढेर कतिसम्म पढ्ने प्लान छ मेरो त मेरो एउटा इच्छा डक्टर बन्ने पनि छ वाट इज दिस डक्टर पनि बन्ने डान्सर पनि बन्ने हिरो पनि बन्ने है हजुर म त सबै भन्छु त्यसरी सम्भव हुन्छ र हुन्छ अनि स्कुलमा कतिको झगडा गर्ने गर्दैन म झगडा झगडा गर्नुहुन्न है घरमा मात्रै झगडा गर्ने मम्मीसँग गर्दैन मम्मीसित किन पैसा नमाग्नुहुन्छ कि माग्छु पैसा ए पैसा नदिएपछि झगडा हुन्छ है नै तपाईँले एउटा व्यवसाय पनि गरिराख्नु भएको छ ब्युटी पार्लर त्यसको लागि पनि हामी सम्मान गर्छौँ देशमा के गर्नुपर्छ भन्ने एउटा तपाईँ इन्डिया गएर पनि आउनुभयो इन्डिया गएर नेपालमै के गर्नुपर्छ भन्ने एउटा सोच राख्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद अहिले तपाईँ ब्युटी पार्लर गरिराख्नु भएको छ कस्तो छ ब्युटी पार्लरमा आम्दानी के यही बाटो सबै हेर्नुहुन्छ कि घर परिवार होइन सर अब ब्युटी पार्लर भनेर अब गाउँघरको ब्युटी पार्लर हो के अरे अब ठिकै छ सिजनहरूमा ठिकै चल्छ अब अघि पछि अफ सिजनमा चाहिँ अब त्यस्तो अब भने जस्तो त चल्दैन तर पनि चल्छ ठिकै छ जस्तो घर खर्च चाहिँ चलाइराखेको छौँ श्रीमानको आस लाग्नु पर्दैन हजुर आफ्नो खर्च श्रीमान अहिले श्रीनगर हुनुहुन्छ इन्डिया नै इन्डिया हजुर इन्डिया श्रीनगर याद आउँछ नि आउँछ नि सर कति माया गर्नुहुन्छ माया त धेरै गर्छौँ नि अब लभ म्यारिज हो माया त गर्छौँ नि सर हजुर कति वर्षको त्यही सत्र सोह्र सत्र वर्षकोमा सोह्र सत्र वर्षमा हजुर अहिले श्रीमान बाहिर हुनुहुन्छ तपाईँ चाहिँ घरमै बसेर एउटा ब्युटी पार्लर खोलेर परिवारको जुन छोरालाई हेरिराख्नु भएको छ त्यो धेरै राम्रो काम अरूले पनि सिकौँ उहाँबाट धेरै कुरा सिकौँ नेपालमा के गर्नुपर्छ व्यवसाय सायद सानो भए केही फरक पर्दैन व्यवसाय लाखौँ हुनुपर्छ भन्ने छैन हामीले व्यवसाय गर्दाखेरि सानैबाट गर्दा राम्रो हुन्छ व्यवसायमा कहिले घाटा हुन्छ कहिले नोक्सान हुन्छ त्यो आफ्नो ठाउँमा छ उहाँले व्यवसाय गर्नुभएको छ त्यसको लागि पनि हामी सम्मान गर्छौँ श्रीमानलाई के सम्झिन चाहनुहुन्छ तपाईँ हाम्रो मिडिया बाबाट अब मिडिया मार्फत के सम्झिन चाहन्छु भनेपछि अब टाढा भए पनि अब उहाँलाई हामी अब मिस गरिराखेका छौँ होइन अब बाबु के हो भनेपछि बाबु भाइरल भएको छ अब उहाँले अब प्रत्यक्ष रूपमा भइदिएको भए उहाँलाई अझै खुसी लाग्ने थियो होला अब हुन त इन्टरभ्यूहरू उहाँलाई हामीले हेर्न भनेर अब सेयरहरू गरिदिएका हुन्छौँ मिडियाको नामहरू भनेका हुन्छौँ हेरिराख्नु भएको हुन्छ भाइरल शब्द भनेको एकदमै अब फेमस जस्तो अब चर्चित अनि राम्रो पनि लाग्छ मलाई भाइरल शब्द भनेपछि तपाईँलाई एकदम राम्रो लाग्छ राम्रो लाग्छ भाइरलले कहिले काहीँ रुवाउँछ त तपाईँलाई थाहा छ कि अब त्यस्तो अहिलेसम्म रोएको छैन के अरे अब त्यस्तो त अब तपाईँ त धेरै मान्छेलाई सुन्दर बनाउनुहुन्छ है अब बनाइन्छ सुन्दरी र सुन्दर भोलिको दिन छोराले भिडियो खेलेर छोरालाई पनि जान्नुहुन्छ होला नि हजुर त्यो त अब भोलिको दिनमा अहिलेसम्म त अब केही छैन भोलि दिनमा त्यस्तो अफर आओस् भन्ने त अब सोच त छ अफर अवश्य आउँछ उहाँलाई अहिले खेल्नको लागि अवसर आउँछ हामीले पनि दिन सक्थ्यौँ अहिले बाबुको अहिले पढाइमा डिस्टर्ब हुन्छ यतिखेर खेलेपछि होइन तपाईँलाई थाहा होला धेरैका कुरा नकाटौँ फेरि यसले यो मान्छेले कुरा काट्यो भन्ने हुन्छ नकाटौँ धेरैहरूको सकेसम्म त पहिला आफ्नो ज्ञान पनि हुनु पऱ्यो त्यो सम्बन्धी त्यो फिल्ड सम्बन्धी ज्ञान हुनु पऱ्यो पढ्नु पऱ्यो एउटा भिडियो दुईवटा भिडियो छवटा भिडियो दसवटा भिडियो खेल्दैमा केही फरक पर्दैन केही हुनेवाला छैन नेपालमा आफूसँग सिप हुनु पऱ्यो त्यो सम्बन्धी ज्ञान हुनु पऱ्यो दक्षता हुनु पऱ्यो सधैँसम्म टिक्नु पऱ्यो छ महिनासम्म भाइरल भएर केही फरक पर्दैन छ महिनाले वर्षौँभरि खान पुग्दैन पहिला चाहिँ पढ्नुपर्छ है हजुर पढेको देख्न पाऊँ यो आँखाले हजुर धेरै पढ्ने सँगसँगै पढाइ सँगसँगै यसलाई पनि साथसाथै लग्ने हो बाबु है पढाइसँगै साथसाथै लग्ने नाचलाई लग्ने अनि मम्मीलाई सपोर्ट गर्ने है मम्मीलाई सपोर्ट गर्ने एउटा गीतमा नाचौँ है मम्मीले गीत गाउँछ नि तपाईँ नाच्नुहुन्छ
मम्मीले गाएको गाना मन पर्दैन अनि मम्मीले गाएको गानामा उसलाई ताल आउँदैन. तपाईले पनि गाउनुहुन्छ? नै मैले गाउँदिन गीत. गीत गाउँदिन मैले. कोसिस गर्न सक्नुहुन्छ नि? कोसिस त अब गर्न सक्छु तर उसले मनै पर्दैन. उसलाई नगरे पनि धेरै मन पर्न सक्छ कि एउटा मेरो गाना कसैले पनि मन पर्दैन जहाँसम्म मलाई लाग्छ. एक मिनट होस् चाहे सानो टुक्का मात्रै होस्. अङ्कको सारीले नेपालको धुलो उडायो. यति नै. हङकङको सारीले नेपालको धुलो उडायो. उहाँ चाहिँ अब गीत गाउनु हुँदैन त्यही पनि हामीले उहाँले जे होस् प्रयास गर्नुभयो. प्रयास नै ठुलो कुरो हो. जे होस् प्रयास गर्नुभयो. भोलिको दिन छोरालाई धेरै सपोर्ट गर्नु होला. अब छोरा यदि भोलि डान्स सिक्छु भनेपछि डान्स क्लासमा तपाईँले भर्ना गर्नुहुन्छ नि? एकदमै छ. किनभने पछि केहीहरू बाबुको अब होइन आफ्नो तरिकाले उसले डान्स गरिराखेको छ जस्तो लाग्छ. अब किनकि भोलिको दिनमा उसले डान्स सिकेको भए योभन्दा अझै बेटर गर्थ्यो होला जस्तो त मलाई लाग्छ सर. अब के गर्ने? त्यो उमेरमा नाच्न पाउनु भएन त्यही भएर क्या छोरालाई सबै सिकाउनु खोजेको. डान्स गर्नुहुन्थ्यो कि? डान्स गर्ने त रुचि त मेरो एकदमै हो तर म त्यस्तो त नाचिनँ. तर मलाई गानाहरू चाहिँ बज्यो भनेपछि चाहिँ एकदमै कि पहिला सानोमा नाच उफ्राउँ उफ्राउँ जस्तो लाग्ने अनि एकदमै म पहिला पनि आफ्नो सानो हुँदाखेरि पनि नाचगान भनेपछि मन पर्थ्यो. अनि म पहिला पनि सोच्थेँ मेरो बच्चा भएपछि चाहिँ म नाचगान पर्थे नै. हजुर एकदमै मेरो सोच नै त्यही थियो कि म मेरो बच्चा भयो भने पनि छोरा भए पनि छोरी भए पनि डान्स पर्थे नै म उसलाई उ गर्छु भन्ने मेरो सोच थियो पहिल्यैदेखि नै. तर अहिले बाबुले गरिराखेको छ अनि कहिले कहिले दुःख लाग्छ बाबुलाई अझै डान्स सिकाइदिन पाएको भइदिए भए अझै अगाडि बढ्थ्यो होला अझै राम्रो स्टेपहरू गर्ने थियो होला जस्तो लाग्छ. अब बाबुको के छ भनेपछि अब पढाइ अब सबभन्दा पहिला त पढाइलाई त ध्यान निरन्तरता त दिनै पर्यो. अहिले बाबुको अब फ्युचर अब सबै कुरा अब यस्तो नाचगानमा त छैन पढाइलाई पनि लाने र अहिले साथसाथमा अब जसरी अहिले टिकटक बनाएर जसरी अहिले हजुरहरू मिडियाहरू आइराख्नु भएको छ अब आउँदा त एकदमै खुसी नै लाग्छ. मेरो सासु ससुरा हुनुहुन्न. हजुर हुनुहुन्न. सासु ससुरा हुनुहुन्न. मम्मी र बुवा हुनुहुन्छ. मेरो आफ्नो मम्मी र बुवा. तपाईँको आफ्नो मम्मी र बुवाले सपोर्ट गर्नुहुन्छ? हजुर गर्नुहुन्छ एकदमै. नाचेन त्यस्तो भन्नुहुन्न. अब कहिले कहिले चाहिँ हामी एकदमै जस्तो खेतमा गएर बिजी भएको हुन्छौँ त्यतिखेर कहिले कहिले पसलमा मान्छेहरू आइसक्नु भएको हुन्छ अनि बुवा बोलाउन पर पुग्नु भएको हुन्छ. तिम्रोको टिकटकले तिमीलाई कति खाना दिन्छ कि भनेर गाली गर्नुहुन्छ कहिले कहिले. टिकटकमै लागिरहन्छौँ आमा छोरा भनेर चाहिँ बुवाले भन्नुहुन्छ. लाइभमा त कहिले कहिले चाहिँ यो यो जुन अहिले हाम्रो अब हाम्रो आइडी दुइटा छ. एउटा पुष्पा प्रान्जल छ र एउटा ममा एन्ड सन छ. पुष्पा प्रान्जलमा चाहिँ के छ भनेपछि हामीलाई लाइभ बस्न मिल्दैन र त्यसमा सबैजनाले फेरि त्यसमा कमेन्टहरू पनि गर्न मिल्दैन. अनि ममा एन्ड सनमा चाहिँ कहिले कहिले त्यसरी त बस्ने टाइम छैन मसँग. कहिले काहीँ मात्रै 5-10-15 मिनट चाहिँ बस्ने गरेछु. नत्र नै सर कहिले काहीँ मात्रै बसेछु. अस्ति न चाहिँ अलि खाली थिएँ र कन्टिन्यू जस्तो बसेको थिएँ 2-4 दिन. तर अहिले चाहिँ भ्याउँदिनँ. दिउँसो बस्ने गरेको खै अब त्यस्तो खासै अब हामी चाहिँ त्यस्तो अब बसेका छैनौँ के अरे बसेको अब निरन्तर बसेको भइदिए भए आउँथ्यो होला. अब भाइरल जुन अहिले बाबुको यो आइडी जुन भाइरल भइरहेको छ नि यो आइडीमा बस्न पाइदिएको भए आउँथ्यो होला. त्यो आइडीमा पनि केही दिन अगाडि अलिअलि रोजहरू आइरहेको थियो अनि अहिले त्यो आइडिया फ्रिज भएको छ. त्यस कारणले गर्दा बाबुलाई बाबुको कलालाई आएको हो मलाई आएको होइन. हजुर अनि त्यसपछि हामी बसेको छैनौँ. अब सबै मान्छेहरू फेरि अब लाइभ अब के छ भनेपछि लाइभ बस्दाखेरि अब कतिपय मान्छे राम्रो पनि बोल्नुहुन्छ कतिपय नराम्रो पनि बोल्नुहुन्छ अनि फेरि टाइम पनि छैन. दुःखलाई तपाईँले कसरी हेर्नुहुन्छ? दुःख भोगाइ के भोग्नु भएको छ जीवनमा? अब दुःख भन्नाले त अब कहिले अब होइन भोग्यो होला नभोगेको होइन अभावमा अभाव जस्तो भयो होला केही कुराको भोगाइ भयो होला त्यस्तो त. अब यति मिठो बोल्नुहुन्छ तपाईँ. अब मिठो त अब बोल्दिनँ अब जस्तो जस्तो हजुरले अब मन पराइदिनु भयो मेरो भोइसलाई. अब सबैलाई अब मन पर्न पनि सक्छ नमन पर्न पनि सक्छ मेरो भोइस. त्यो त अब फेरि कतिपयले यति पनि भन्नुभएको छ तपाईँ पछाडि किन उभिराख्नुहुन्छ म के भन्न चाहन्छु भने दर्शकहरूलाई बाबुको पछाडि तपाईँ जहिले पनि किन उभिदिनुहुन्छ भन्ने भन्नुभएको छ. योभन्दा पहिला म बाबुको पछाडि नउभिएको कारणले एउटा आइडी बाबुको बेन्ड भएको थियो अनि एउटा अभिभावक उभिदिनुपर्छ पछाडि भन्ने कारणले गर्दाखेरि मात्रै म उभिएको हुन्छु. अनि त्यस कारणले म उहाँहरूलाई दर्शकहरूलाई यो पनि भन्न चाहेँ
बाबुको आइडी बेन्ड हुन्छ भनेर नै म पछाडी बाबुको पराई उभिदिने गर्छु, नत्र कतिपयले पनि भन्नुभएको छ तपाईँ पछाडि नउभिँदा पनि हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अनि र धेरैजनाले योभन्दा केही दिन अगाडि एउटा भिडियोमा म उभिएको थिएन र अलि उहाँ जो अलि बढी भाइरल हुनुभएको उहाँहरूको अभिभावकहरूले भन्नुभएको थियो मलाई बाबुको पछाडि उभिदिने गर्नु होला, कोही अभिभावक भए पनि राखिदिने गर्नु होला पछाडि, नत्र भने बच्चाको आइडी बेन्ड हुन्छ। अनि पछि मलाई थाहा भयो कि बाबुको भन्दा पहिला पनि एउटा मानुषपाली थापा भन्नेबाट हामीले खोलेका थियौँ, त्यो आइडी हाम्रो बेन्ड भयो। डान्स बाहेक अरू के गर्नुहुन्छ कि के गर्नुहुन्न कि अरू? एक्टिङ गर्ने, त्यही पनि गीतमा गर्नुहुन्छ एक्टिङ है? हजुर, गीतमा गर्छ एक्टिङ र हल्का चित्रहरू पनि बनाउने गर्छ। चित्र पनि बनाउने गर्नुहुन्छ है? हजुर, जस्तो चित्रहरू एकचोटि हेऱ्यो भनेपछि त्यो हेऱ्यो भनेपछि जस्तो छ हेर्नुपर्छ, हेऱ्यो भने उस्तै बनाउँछ उसले चित्र पनि। एउटा चित्रकला पनि गर्नुहुन्छ, आर्ट्स? थोरै थोरै। वाउ, रुचि धेरै रहेछ आर्ट्स भन्ने, भोलि एउटा डक्टर बन्ने, कलाकार हिरो बन्ने, ओहो हो, त्यो त धेरै राम्रो है। हिरो भनेको सबैको हुनुपर्छ, फिल्ममा पर्दा मात्रै होइन रियलमा पनि हिरो बन्नुपर्छ बाबु है। रियलमा हरेक कुरा सिक्नुपर्छ, सपोर्ट गर्नुपर्छ, मम्मीले त सपोर्ट गरिरहेछन् है। हजुर, कस्तो मान्छेलाई सहयोग गर्न चाहनुहुन्छ? दुःखी गरिब। दुःखी गरिब त हुन्छ नि, अब कस्तो खाले क्या, खाना नपाएको, सडकमा भोकिरहेको, घरबिन भएको, त्यो सोच कहाँबाट सहयोग गर्नुपर्छ भन्ने? पहिलेबाट पहिलेदेखि? हजुर। अझसम्म कहीँ जानुभएको छ जन्मदिन, तपाईँको जन्मदिनमा कहीँ सङ्घ संस्था अथवा कुनै ठाउँ दुःखी पीडितमा सहयोग गर्न जानुभएको छ? अहिलेसम्म त गएको छैन, तर बाटोमा हिँड्ने बेला देखिरहेको हुन्छु दुःखी गरिब, अनि मनमा अलग्गै हुन्छ कि। अनि कहिले काहीँ गोजीमा हुन्छ होला त पैसा, तपाईँले आफ्नो गोजीबाट कहिले काहीँ दिनुहुन्छ कि? मसँग त होइन, मम्मीको पर्सबाट निकालिदिन्छ। चोर्नुहुन्छ क्या? नै छोड्दैन, मम्मीको पर्सबाट निकालेर दिनुहुन्छ। हजुर, सोसियल वर्क पनि गर्छु भन्ने एउटा सोच छ मनमा। हजुर, यो धेरै राम्रो काम हो, हामीले नै गर्नुपर्छ। तपाईँ जस्तो तपाईँ हामीले त हो सहयोग गर्ने भनेको, दुःखी पीडितलाई सहयोग गर्ने भनेको तपाईँ हामीले त हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ, धन्यवाद भन्न चाहन्छु, किनभने हामीहरूको अब कतिपयहरूलाई हाम्रो बारेमा जान्नु धेरै इच्छा थियो, हजुरहरू हाम्रो घरसम्म आइदिनु भयो र दर्शक सामुहरू यो कुराहरू पुर्याइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, र दर्शकहरूले माया गरिदिनुहुन्छ हामीहरूलाई, र यसरी नै माया गरिदिनु होला र फुल सपोर्ट गरिदिनु होला, र हृदयदेखि नै हाम्रो नेपालदेखि देश विदेशमा रहनु भएको सम्पूर्णलाई म आफ्नो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पालो, अब बाबुको के भन्न चाहनुहुन्छ? म चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु, मलाई यस्तरी आमा र छोरालाई यस्तरी सपोर्ट गर्दै जानु होला हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले छुटाएको र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ? दर्शकबिन उहाँ हुनुहुन्थ्यो 11 वर्षीय प्रान्जल सिंह धामी, टिकटकमा उहाँको भिडियो धेरैले मन पराउनु भयो। 30 30 जस्तै नाच्नुहुन्छ, छ्याम छ्यामी 30 गीतमा नाच्नुहुन्छ र अन्य गीतमा पनि नाच्नुहुन्छ, क्यारी केस गर्नुहुन्छ, उहाँलाई धेरै मन पराउनु भयो। टिकटकमा रातारात भाइरल भइसकेपछि धेरै मिडियाहरू आउनुभयो र आज हामीले पनि लिएका छौँ। यो भिडियो मेन बनाउनुको मेन उद्देश्य भनेको हामीले मोटिभेसन दिनको लागि मात्र है, अन्यथा नलिनु होला। केही कुरा सिकौँ, आमा छोराको माया के हो त, आमाले कसरी छोरालाई माया गर्छन्, आमाले छोरालाई कसरी माया गर्छन्, त्यो तपाईँले देखिसक्नु भएको छ। आमाले आफू पछाडि बसेर पनि, पर्दा पछाडि बस्न मिलेन टिकटकमा, जे होस् पछाडि बसेर पनि छोरालाई सपोर्ट गरिराख्नु भएको छ, यो नै ठुलो कुरो हो। आमाले जति सपोर्ट गर्नुभएको छोरालाई अरूले पनि सपोर्ट गरिदिउँ है साथीहरू, तपाईँ हामी सबैले सपोर्ट गरौँ। यति जेल क्यामेरामा यति मिठो तरिकाले खिचिदिनु हुने मेरो अनन्य मित्र साथी खकेन थापा मगरलाई धेरै धेरै धन्यवाद दिँदै म भीम मगर बिदा हुन्छु। हस्त, नमस्कार।